हेलो, वन्स अगेन वेलकम ब्याक टु माई च्यानल. ज्योतिको च्यानलमा स्वागत गर्दै मेरो लिलियम फुल फुलेको ठाउँबाट चाहिँ म तपाईँलाई मेरो ब्लग सुरु गरिरहेको छु. है, तपाईँलाई सबै ठिकै होला? यतिर चाहिँ हाम्रोतिर चाहिँ अलिक गरमै छ, त्यस्तो डर त होइन, अब ठिकैको टाइपको बेयर अप गर्नु सक्ने खालको है. र अल्दो न्यू, प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल, अन्त लाइक पनि गरिदिनु होस्. अन्त आज दिनभरि के हुँदै जान्छ यो ब्लगमा, के हुन्छ तपाईँलाई म देखाउँदै जानेछु. मेरो चाहिँ पर यल्लो, यता अरेन्ज, यता यल्लो, यता पछाडि व्हाइटमा छ. बाबा, हामी चाहिँ यहाँनिर एन्सेलाई पनि डक्टर देखाउनु, जुएललाई पनि डक्टर देखाउनु यहाँनिर आइरहेको छौँ हस्पिटलमा. हस्पिटलमा भिडियो बनाउन एलाउ छैन भने चाहिँ अहिले यसलाई पो ब्लड टेस्ट गर भन्छ हो. यसको चाहिँ आँखा काटे, यो त खोइ बिमारी हो कि, यो उफ्रिरहेको छ. पेन्सिल किचन हेर्दैछ अनि भाइ के किन्दै देखाएको थियो तिम्रो? अब के किन्दैन म, है कस्तो अरे उयो त मुटु बनाएको के भएको नानीहरू होला, यस्तो किन्यो नि त्यो मन पऱ्यो छुट्टै नै. हामी चाहिँ अलिअलि पेन्सिल आयो भयो, फेर फाटे प्यान्ट, अन्त ज्वेलले फ्यान, किचन पनि देखाइदियो. लाउँछ लाउँछ बिसरी न अनि अहिले अब चाहिँ खाना खानु लगाएँ. तिम्रो साथी एउटा यहीँ माथि बस्छ, यहाँ माथि जुनियर रेस्टुरेन्टमा. हाँ, खाने चिज ल ल ल प्लान गरेछ. अँ लु बस्छ, यहाँ बस्नु नमाने कस्तो पो गर्दैछ त. तिम्रो फ्यान काम लागेन? अँ यहाँ लाइक ट्रेडिसनल इन्स्ट्रुमेन्ट, मादल, गीत, सितार, त्यो भाइब्स हाम्रो चल्छु. यहाँ चाहिँ मैले मेरो रियल वान चाहिँ उयो गरेँ, म्युट गरेँ, किनकि यहाँ चाहिँ पुरा गाना बजिरहेको थियो. गरेन भने त कपिराइट क्लेम हुन्छ र त्यसैले गर्दाखेरि चाहिँ यहाँ चाहिँ मैले नानीहरूलाई एकछिन फोटो गर्छु, सेसन गरौँ, फोटो खिचौँ भनेर भन्दै थिएँ. र यही हो यहाँनिर चाहिँ, यो चाहिँ तपाईँहरू जाँदाखेरि चाहिँ हाम्रो खरसाङको मेन रोड भयो है, मेन रोडबाट जहाँनिर विकासको रेस्टुरेन्ट छ, विकास रेस्टुरेन्टदेखि सिधा गयो भने चाहिँ त्यहाँनिर यो चुला रेस्टुरेन्ट इट्स अभाइलेबल देयर, यहाँनिर छ. यहाँको सिस्टमहरू पनि मलाई मन पर्यो है. म चाहिँ नानीले जिस्काउँदै थिएँ यही गाडीमा चाहिँ हामी यहाँनिर आएको हो चुला रेस्टुरेन्टमा खानुको निम्ति भनेर. यहाँ चाहिँ पलिटिक कसेर है, नानीहरू सानसानो नानीहरू चाहिँ राम्रो कम्फर्टेबल बस्नु सक्ने रहेछ. र तपाईँलाई चाहिँ म यहाँको रुम टुर गराउँदैछु है, के रहेछ भनेर. यहाँ तपाईँहरूलाई अब बसेर खाने ठाउँ पनि छ, यो चेयर सिस्टमहरू गरेर है, कतिलाई अनकम्फर्टेबल लाग्छ पलिटी कसेर खानु सक्दैन है. मलाई चाहिँ यहाँको सिलिङहरूले एकदम दामी, कस्तो दामी चाहिँ गरेको रहेछ, अन्त ब्युटिफुल कलेक्सन है. अन्त यो ठाउँ चाहिँ एकदम सफा पनि रहेछ. भित्रनिर हामी चाहिँ छिट्टै पुगेको थियौँ है. अन्त यहाँनिर हामी घुम्यौँ, यहाँनिर एकदम कपिराइट उयो हुन्छ भनेर क्या. यहाँको सर्भिस चाहिँ फेरि यस्तो खालको, टाइम म्यानेजमेन्ट इज भेरी इम्पोर्टेन्ट जुनै पनि होटेलमा. कोही अब हामी भोक लागेर गएको हुन्छ, हामीले जस्तो अर्डर गर्यो कमसेकम 5 मिनट्स 10 मिनट्समा ल्याइदियो भने इट्स ओके. तर को कोही बेला त मैले पर्सनली एक्सपिरियन्स गरेको छु, कति ठाउँमा जाँदाखेरि चाहिँ कति लामो 1 घन्टाहरू पर्खाउँछ खाना ल्याइदिनुको लागि पनि. अब होइन, अब यहाँ चाहिँ अब त्यो चाहिँ एकदम बेस्ट रहेछ. अब नानीहरू पनि भोकाइरहेको हुन्छ, कोही बेला भित्र पछिपछि खान्छु भन्ने हुन्छ है. अन्त टाइममै ल्याइदियो, 5 मिनट्समा उनीहरूलाई मिल्क सेकहरू ल्याइदियो है. त्यसको बादमा विदिन नो टाइम उनीहरूले नानीहरूलाई फ्रेन्च फ्राई के अफर टाइममा, एकदम मलाई चाहिँ त्यही खुसी लाग्यो. टाइम म्यानेजमेन्ट एकदम टाइममा ल्याइदिने चाहिँ एकदम ठिक लाग्यो. यहाँ चाहिँ दुईजनाको चाहिँ त्यो प्लेन छ, प्लेन टमेटो यो है, यो चाहिँ फ्रेन्च फ्राई, अर्को चाहिँ स्पाइसी रहेछ कि, भए स्पाइसी लोक गरेर भए पनि खाँदैछ हाम्रो एनसी चाहिँ हो. सो त्यही छ, साथी नानीहरूसँग दुईजनालाई हस्पिटलमा देखाएर, एकजनाको आँखाको प्रब्लम, अर्कोको खुट्टाहरू देखेर के भयो भन्ने प्रब्लम, त्यो दुईजना लिएर चेपेर हिँडेकै हो. मैले चाहिँ जुएलको अलिकति यो चक्लेट सेक खान्छु ल भनेको हो, अन्त अलिकति खाइदिएँ. र जुएल इज बिजी, एनसीले किनेको होइन होइन, हाम्रो जुएल चाहिँ बिजी छ. सबसे बेसी इन्जोय के अरे, जुएल भन्दा इन्जोय चाहिँ, एनसी भन्दा इन्जोय चाहिँ हाम्रो जुएलले गर्छ. यहाँ चाहिँ गाना मजाले बसिरहेको थियो, अन्त जुएल त्यही तालमा नाच्दै बसिरहेको थियो. र त्यही छ, आजको दिन है यसरी बित्यो, हाम्रो जुएल नाच्दैछ ब्याकग्राउन्डमा. अब गानालाई जुनै पनि ठाउँमा गानाहरू त बच्छै बच्छ, अब मारा भन्नु पनि अप्ठ्यारो उनीहरूलाई है.
सानसानो भाइर काम पनि गरिरहेको थियो, प्लस सुनेले अब काम पनि गर्दै गाना पनि सुन्दै उनीहरूले गरिरहेको थियो हो। त्यही भएर चाहिँ अब मैले मार्नु कपिराइट क्लेम हुन्छ भन्नु पनि भएन, अन्त यो म ब्लग बनाउँछु युट्युब बनाउँछु भन्नु पनि ल सरम लाग्यो, र त्यसैले गर्दाखेरि मैले चाहिँ अब यो भोइस ओभर गरेर चाहिँ बनाएको। सो इन्जोय। अहिले के हुँदै जान्छ हाम्रो ज्वेल चाहिँ उफ्रेको उफ्रेको छ है।